आज म ब्राइडलको लागि नेल डिजाइन कसरी गर्न सकिन्छ भनेर एउटा स्याम्पल दिँदैछु सबैजनाले हेरिदिनु होला यो मैले ग्लिटरबाट चाहिँ ब्राइडलको लागि कसरी डिजाइन गर्न सकिन्छ भनेर गर्दैछु ल सुरु गरौँ है त फर्स्टमा चाहिँ हामीले सेनिटाइज गर्नुपर्छ मैले पहिलेदेखि नै भनिरहेको छु जहिले पनि हाम्रो सुरुमा चाहिँ सेनिटाइज गरेर मात्रै स्टार्ट गर्नुपर्छ कस्टमरलाई पनि आफूलाई पनि पहिला सेनिटाइज गर्ने यहाँ चाहिँ मैले आफ्नै हातमा गर्दैछु सेनिटाइज गरेर सकिसक्यो अब त्यसपछिको स्टेप हो प्राइमरको प्राइमर चाहिँ यो चाहिँ मेरो भन्नाले फेक नेल होइन नि त जस्तै अब ब्राइडलको लागि त अब कति धेरैजनाको चाहिँ लामो लामो नङ नभएर फेक नेल पनि राखेर अनि बल्ल गर्ने गर्नुहुन्छ नि त त्यो भएर चाहिँ धेरैलाई थाहा नहुन पनि सक्छ यो प्राइमर चाहिँ खासमा आफ्नै नङमा मात्रै लगाउने हो कि यो फेक नेलमा चाहिँ प्राइमर युज गर्दैन त्यही भएर मैले चाहिँ मेरो आफ्नै नङ फेक नेल नभएर यो मेरो आफ्नै नङ भएर मैले चाहिँ यसमा प्राइमर युज गर्दैछु है त प्राइमर लगाएर सकिसक्यो यो लगाउँदा लगाउँदा नै सुक्छ यसको लागि चाहिँ वेट गर्नु पर्दैन अब हामीले यस पछाडिको नेक्स्ट स्टेप चाहिँ बेस कोटको हो बेस कोट लगाउँदैछौँ बेस कोट लगाउँदाखेरि स्किनमा नलगाइकन एकदम ध्यान दिएर मात्रै लगाउनु होला कोट चाहिँ सुरुमा चाहिँ यो बुढी औँलामा चाहिँ लगाउँदैछु म किनभने यो बुढी औँला यस्तो राख्दाखेरि पनि यो बुढी औँला यस्तो ढल्किन्छ होइन अनि यो जेलको बेस कोट लगाउँदैछु नि त म ब्राइडलको लागि भनेर अनि त्यही भएर यो ढल्किँदाखेरि चाहिँ स्किनमा यस्तरी जान्छ कि अनि स्किनहरू खुम्चिन्छ अनि राम्रोसँग टिक्दैन राम्रोसँग देखिँदैन राम्रो देखिँदैन कि रिजल्ट राम्रो आउँदैन त्यही भएर फर्स्टमा चाहिँ यो बुढी औँलामा लगाउँदैछु यस्तरी नढल्काइदिनँ एकदम ध्यान दिएर लगाउँदैछु कि अब यसलाई अलिकति पनि नढल्काइकन मिलिग्राम्सभित्र राख्ने 60 सेकेन्ड मिलिग्राम्सभित्र राख्नु होला औँलामा सुकि पनि सक्यो अब मैले बाँकी 4 औँलामा लगाउँदैछु यो चाहिँ एकैचोटि लगाउँदा पनि हुन्छ अब यसलाई सिधै राख्न सजिलो पनि हुन्छ त्यही भएर यसलाई 60 सेकेन्ड सुकाउँदैछु फाइनली बेस्कुटको काम सकिसक्यो त्यो बेस्कुट चाहिँ मैले ब्राइडलको लागि भनेर जेलको युज गरिरहेको थिएँ नि त अनि जेलको लागि चाहिँ यो युबिलियम नभएकोमा चाहिँ सुक्दैन जहिले पनि जेलको कुनै पनि आइटम युज गर्दैछ भने हामीलाई चाहिँ युबिलियम चाहिँ चाहिन्छ है बेस्कुट पछाडि अब चाहिँ हामी नेल पोलिस लगाउँदैछौँ नेल पोलिस पनि म अब जेलकै युज गर्दैछु अनि स्पेसली रेड कलरमै ब्राइडलको लागि स्पेसली रेड कलरमै ठिक हुन्छ नेपालिस लगाइसकेर मैले 60 सेकेन्ड सुकाइसकेर पनि फेरि डबल गरेर पनि मैले पोलिस लगाएँ किनभने डबल गरेर मैले पोलिस लगाइसकेपछि अझै राम्रो कलर देख्छ त्यही भएर अन्त पोलिस लगाइसकेपछि अब यसपछि हामीले टप कोट अनि ग्लिटर लगाउँदैछौँ फर्स्टमा टप कोट एप्लाई गर्ने
टप कोट लगाइसक्यो होइन त्यस पछाडि एउटा हजुरसँग जुन ब्रस छ यो चाहिँ जेल पोलिसकै लगाउने ब्रस हो यही ब्रसले चाहिँ यसरी ग्लिटर हुने सकेपछि माथि माथिको भागमा चाहिँ अलिक धेरै लगाएको छु मैले माथिको भागमा अलिक धेरै लगाएँ तलको भागमा चाहिँ यसरी ब्रसलाई यस्तो बनाएर सुत्ताउने उनीहरूलाई चाहिँ ड्राई गर्नको लागि छोडिदिएँ लगाएर पनि सकिसक्यो अब अन्त यस पछाडि फेरि टप कोट लगाउँदैछु अझ राम्रो देखिन्छ भनेर नलगाउँदा पनि हुन्छ यो चाहिँ अहिले ग्लिटर लगाउनभन्दा अगाडि पनि टप कोट लगाइसकेको छ नलगाउँदा नि केही फरक पर्दैन यो चाहिँ अप्सन नै हो अझ राम्रो कलर देख्छ लगाइसकेर हामी 60 सेकेन्ड ट्राई गर्न सक्छु सबै स्टेप सकिसक्यो अब यो लास्ट स्टेप चाहिँ हाम्रो यो क्रिटिकल ओइलले चाहिँ वरिपरि क्रिटिकल ओइल लगाएर मसाज गर्नको लागि चाहिँ क्रिटिकल ओइल लगाउँदैछु वरिपरि क्रिटिकल ओइल लगाइसकेपछि अब हाम्रो फाइनल रिजल्ट यही हो हजुरलाई कस्तो लाग्छ अझ लामो नङमा चाहिँ अझै राम्रो देखिन्छ भनेर गाइस सी यू इन नेक्स्ट भिडियो ओके बाई